प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। सधैँझै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानी यहाँहरूको चिर परिचित सर आरबी सर उपस्थित भइसकेका छु लिएर कार्यक्रम बादल इंग्लिश क्लासेस। यो यहाँहरूलाई थाहा छँदैछ कि यो कार्यक्रम हाम्रो नेपाली र इंग्लिश दुवै मिडियममा हुने गर्छ। त्यसैले दुवै मिडियमका भाइ बहिनीहरूको लागि धेरै लाभदायक हुनेछ। त्यस्तै हिजो हामी आर्टिकलको बारेमा पढे, आर्टिकलको बारेमा स्टडी गरे कि आर्टिकल के हो, आर्टिकल केलाई भनिन्छ। त्यस्तै साथी भाइ बहिनीहरू, अब त्यसमा आर्टिकल हामी पढे कि आर्टिकल दुई भागमा बाँडिएको छ। एउटा डेफिनिट आर्टिकल, अर्को इन्डेफिनिट आर्टिकल। एउटा डेफिनिट आर्टिकल, अर्को इन्डेफिनिट आर्टिकल। भने इन्डेफिनिटमा चाहिँ ए र एन पर्छ भने त्यसको पनि युज हामी पढिसके कि ए को प्रयोग कहाँ गर्ने, त्यस्तै एन को पनि प्रयोग कहाँ गर्ने, र त्यस्तै चाहिँ हामी द को पनि प्रयोग बुझिसके कि द को प्रयोग कहाँ गर्ने हामी। त्यस्तै अब हामी यो जानौँ कि अब आर्टिकलकै प्रयोग नै नगर्ने, कहाँ आर्टिकलको प्रयोग गर्नु हुँदैन, कहाँ आर्टिकलको प्रयोग नगर्ने, त्यस्तो टपिक लिएर आएको छ। आज टपिक रहेछ हाम्रो ओमिसन अफ आर्टिकल। जीरो आर्टिकल पनि यसलाई भन्ने गरिन्छ कि यसको आर्टिकल कहाँ प्रयोग नगर्ने, आर्टिकल नप्रयोग गर्ने। अब त्यस्तो कुराहरू छ, कहाँ कहाँ आर्टिकल हामी प्रयोग नगर्ने। यसभन्दा पहिला त हामी सिके कि आर्टिकललाई कसरी प्रयोग गर्ने र कहाँ प्रयोग गर्ने। तर भाइ बहिनीहरू, आज तपाईँहरूको माझमा लिएर आएको छु कि आर्टिकललाई हामी प्रयोग कहाँ नगर्ने। यसभन्दा पहिला पढे हामी आर्टिकललाई कहाँ प्रयोग गर्ने, तर आज हामी पढ्न गइरहेछौँ, स्टडी गर्न गइरहेछौँ। आज हामी छलफल गर्न गइरहेछौँ कि हामी आर्टिकललाई कहाँ प्रयोग नगर्ने। त विद्यार्थी भाइ बहिनीहरू, अब आऊ हाम्रो टपिकमा कि आर्टिकलको प्रयोग कहाँ चाहिँ नगर्ने। त्यस्तै भाइ बहिनी ध्यान दिएर हेर्नु होला। बिफोर नेम्स अफ पिपल, बिफोर नेम्स अफ पिपल, कन्ट्रिज, टाउन, भिलेज एटसेट्रा। यसको अर्थ यो हुन्छ भाइ बहिनीहरू कि हामीले मानिसको नामको अगाडि, देशको नामको अगाडि, सहरको नामको अगाडि, गाउँको नामको अगाडि हामीलाई आर्टिकलको प्रयोग गर्नु हुँदैन। जस्तै इक्जाम्पलमा तपाईँहरू हेर्न सक्नुहुन्छ, अनु रिड्स इन क्लास 8, अनु रिड्स इन क्लास 8 भने यहाँ अनु चाहिँ के हो, मानिसको नाम हो, एउटा व्यक्तिको नाम हो। त्यसैले यसको अगाडि हामी आर्टिकलको प्रयोग गर्नु हुँदैन। यसलाई नथिङ बट भनेर भन्नु काटिदिन्छौँ हामी, के यसको प्रयोगै हुँदैन। अब हेर्नु, त्यस्तै अर्को इक्जाम्पल रहेछ हाम्रो, नेपाल लाइज बिट्विन इन्डिया एन्ड चाइना, नेपाल लाइज बिट्विन इन्डिया एन्ड चाइना। अब यसमा भाइ बहिनी नेपाल, अब नेपाल चाहिँ के हो भने कन्ट्रीको नाम हो होइन, देशको नामको अगाडि पनि हामीलाई आर्टिकलको प्रयोग गर्नु हुँदैन। त्यस्तै नेपाल पनि त हाम्रै देश हो, यो पनि देशको नाम हो, त्यसैले यसको अगाडि हामी आर्टिकलको प्रयोग गर्दैनौँ। त्यस्तै साथीभाइ पनि यस्तै अर्को रहेछ यहाँ, काठमाडौँ इज द क्यापिटल अफ नेपाल, काठमाडौँ इज द क्यापिटल अफ नेपाल। अब यो जुन काठमाडौँ छ यो पनि एउटा के हो, सहरको नाम हो, टाउनको नाम हो। त्यसैले यसको अगाडि हामी द को प्रयोग गर्दैनौँ, गर्नु हुँदैन। किनभने काठमाडौँ भने एउटा चाहिँ तपाईँको सहरको नाम भइहाल्छ। त्यसैले हामी चाहिँ यहाँ कुनै पनि आर्टिकल प्रयोग गर्दैन। र यस्तो चाहिँ हेर्ने हो भने यो प्रोपर नाउन पनि हुन्छ। त्यस्तै भाइ बहिनीहरू, अर्को हाम्रो आफ्नो यहाँ सिमरनगढलाई पनि लिन सक्छौँ। सिमरनगढ इज द बेस्ट प्लेस, बट यहाँ सिमरनगढ, अब सिमरनगढ पनि के हो, एउटा सहरको नाम हो, टाउनको नाम हो, हाम्रो सहर जस्तै हो। त्यसैले यहाँ सिमरनगढको अगाडि हामी के गर्छौँ भने कुनै पनि आर्टिकलको प्रयोग गर्दैनौँ। त्यस्तै अर्को आफ्नै गाउँको नाम जस्तै इटवाल, इटवाल अगाडि पनि आर्टिकल हामी प्रयोग गर्दैनौँ। हरिहरपुर, अब हरिहरपुर के हो, एउटा गाउँको नाम हो, त्यसैले यसको अगाडि हामी आर्टिकलको प्रयोग गर्दैनौँ। बसवरिया, कञ्चनपुर, जनकपुर, यस्तो चाहिँ ठाउँको नामको अगाडि हामी आर्टिकल प्रयोग गर्दैनौँ। इटवाल, सलेमपुर, खजानी, बैरिया, कचुरवा, यसो के हो हाम्रो गाउँको नामहरू छ, यसको अगाडि हामी आर्टिकलको प्रयोग गर्नु हुँदैन। हामी अब यसको अगाडि आर्टिकल प्रयोग नगर्ने। त्यस्तै भाइ बहिनीहरू, अब तपाईँले थाहा भइसक्यो, वी कान्ट युज आर्टिकल बिफोर नेम्स अफ पिपल, कन्ट्रिज, टाउन एन्ड भिलेज, अब भिलेज एटसेट्रा। मानिसको नामको अगाडि आर्टिकल प्रयोग गर्दैन, कन्ट्रिजको नामको अगाडि पनि आर्टिकल प्रयोग गर्दैन हामी। त्यस्तै टाउनको अगाडि पनि हामी आर्टिकल प्रयोग गर्दैन, त्यस्तै भिलेजको अगाडि पनि हामी आर्टिकल प्रयोग गर्दैन एटसेट्रा। त्यस्तै भाइ बहिनीहरू, अब अर्को इक्जाम्पल हेऱ्यौँ भने हामी के हो भने बिफोर मिल, मतलब
भोजनको अगाडि हामीलाई आर्टिकलको प्रयोग गर्नु हुँदैन। भोजनको, भोजन मतलब बुझ्नुहुन्छ नि खाना। जस्तै यहाँ भनेछ ब्रेड, ब्रेकफास्ट, लन्च, डिनर, सपर इट्सेट्रा। यस्तो कुराको नामको अगाडि हामी आर्टिकलको प्रयोग गर्दैनौँ। जस्तै कि बिफोर मिल, भोजनको अगाडि हामीलाई आर्टिकलको प्रयोग गर्नु हुँदैन। त्यस्तै भाइ बहिनीहरू अब हेर्नु, जस्तै कि इक्जाम्पल मैले दिएँ तपाईँलाई, तपाईँ सुन्नु भयो ब्रेड, ब्रेकफास्ट, लन्च, डिनर, सपर इट्सेट्रा। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, यदि तपाईँ रेडियो सेटमा बस्नु भएको छ भने प्लिज कपी र कलम लिनु र नोट गर्दै जानु कि कहाँ कहाँ हामीले आर्टिकलको प्रयोग नगर्ने। धेरै जसो एसीका विद्यार्थी भाइ बहिनीहरू, डेलीका विद्यार्थी भाइ बहिनीहरू इक्जाममा बसेर अनि यस्तोसम्म कन्फ्युज भएर उहाँहरू आर्टिकल प्रयोग गरिदिनुहुन्छ अनि त्यो चाहिँ गएर त्यहाँ रङ हुन्छ र उहाँहरूको मार्क्स कट्ने गर्छन्, इक्जाममा मार्क्स कम आउँछ। त्यसैले तपाईँहरू ध्यान दिनु। यदि रेडियो सेटमा बस्नु भएको छ भने नोट गर्नु, वी कान्ट युज आर्टिकल बिफोर नेम्स अफ पिपल, कन्ट्रिज, टाउन, भिलेज इट्सेट्रा। अर्थात् नेपालीमा लेख्नुहुन्छ भने नेपाली मिडियमका भाइ बहिनीहरू मानिसको नामको अगाडि कन्ट्रीको, टाउनको, भिलेजको, यस्तो गाउँको, देशको, सहरको मानिसको नामको अगाडि हामी आर्टिकलको प्रयोग गर्दैन। त्यस्तै अर्को पनि टिपोट गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ बिफोर मिल, अर्थात् खानाको अगाडि हामी, भोजनको अगाडि हामी आर्टिकलको प्रयोग गर्दैनौँ। जस्तै कि ब्रेड छ त द ब्रेड हामी नभन्ने, ब्रेकफास्ट द ब्रेकफास्ट भन्दैनौँ हामी, लन्च द लन्च भन्दैनौँ, डिनर, सपर इत्यादि यस्ता कुराहरू छन् जसमा हामी आर्टिकलको प्रयोग गर्दैनौँ। यदि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा यसलाई भिडियोलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्स्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गर्नु ताकि हाम्रो पुरै भिडियोहरू तपाईँलाई सजिलो तपाईँले बुझ्नुहुन्छ, तपाईँ पाउनुहुन्छ अनि तपाईँले हामी पुर्याउन सक्छौँ। अनि त्यस्तै भाइ बहिनीहरू बिफोर रिलेसन, यसै कारण हामीहरूको हेरेछौँ बिफोर रिलेसन, सम्बन्धको अगाडि पनि हामी आर्टिकलको प्रयोग गरिँदैनौँ। जस्तै फादर, मदर, ब्रदर, सिस्टर इट्सेट्रा, यस्तो नाउनको अगाडि हामी आर्टिकलको प्रयोग गरिँदैनौँ। जस्तै कि द फादर भन्दैन, अ फादर भन्दैन, अ मदर भन्दैन, अ ब्रदर भन्दैन। त्यस्तै हामी यस्तो कुरा गर्ने गर्छौँ होइन। त्यस्तै साथीभाइ यस्तो रिलेसनको नामको अगाडि हामी आर्टिकलको प्रयोग गर्छौँ। जस्तै हि इज माई ब्रदर, अब नभने हि इज माई अ ब्रदर, यस्तो भन्नु त मिल्दैन हामीलाई। त्यसैले यस्तो अगाडि हामी अगाडि प्रयोग गर्नु हुँदैन। सी इज माई सिस्टर, यो सही हो। सी इज माई अ सिस्टर त हुँदैन, सी इज माई अ सिस्टर हुँदैन। त्यसैले हामी रिलेसनको नामहरूको अगाडि हामी आर्टिकल प्रयोग गर्नु हुँदैन। त्यस्तै भयो भने अर्को हेर्नु दको प्रयोग गर्दैनौँ हामी। जस्तै बिफोर डिजिज, बिफोर डिजिज, रोगहरूको नामको अगाडि हामीले दको प्रयोग गर्दैनौँ। जस्तै कि निमोनिया, डायरिया, फिभर, मलेरिया, टाइफोइड, जन्डिस इट्सेट्रा विभिन्न रोगहरूको नाम छ। जस्तै कोरोना, रोगहरूको नामको, डिजिजहरूको नामको अगाडि हामीले आर्टिकलको प्रयोग गर्दैनौँ। जस्तो दको प्रयोग गर्दैनौँ। जस्तै कि यहाँ छ हामी भन्दैनौँ द निमोनिया, यसले भन्छ हामी निमोनिया, डायरिया, फिभर, मलेरिया, टाइफोइड इत्यादि यस्ता नामहरूको अगाडि हामी आर्टिकलको प्रयोग गर्दैनौँ। त्यस्तै साथीभाइमा अब अर्को हामी हेर्नेछौँ बिफोर द नेम अफ डे एन्ड मन्थ, बिफोर द डे एन्ड मन्थ, यसको अर्थ के हुन्छ भाइ बहिनीहरू, दिनको र महिनाको नामको अगाडि हामी कुनै आर्टिकलको प्रयोग गर्दैनौँ। दिनहरूको नाम अथवा महिनाको नाम अगाडि हामी कुनै आर्टिकलको प्रयोग गर्छौँ। जस्तै कि सन्डे, हामी भन्नु पर्दैन, हामी भन्दैन कि द सन्डे, अ सन्डे यस्तो थोरै भन्छौँ। यस्तै हामी सन्डे भन्छौँ। मन्डे उस्तै अ मन्डे, द मन्डे थोरै नभने सिधै मन्डे भन्ने हामी। त्यस्तै भए पनि अर्को रहेछ मार्च, मार्च त महिनाको नाम हो, मन्थली हो, महिना हो। त्यसैले यहाँ पनि हामी के गर्ने, सिधै मार्च भन्ने, अप्रिल भन्ने, जनवरी भन्ने, फेब्रुअरी भन्ने, त्यस्तै डिसेम्बर भन्ने, नोभेम्बर भन्ने, वैशाख, जेठ, असाढ जे पनि महिना नामहरू छ वा दिनको नामहरू छ त्यसको अगाडि हामी कुनै पनि यस्तो आर्टिकलको प्रयोग गर्दैनौँ। त्यस्तै भाइ बहिनीहरू अर्को के हो भने बिफोर द नेम्स अफ ल्याङ्ग्वेज, बिफोर द
नेम्स अफ ल्याङ्ग्वेज, अर्थात् भाषाको नामहरूको अगाडि कुनै पनि आर्टिकल प्रयोग गर्नु हुँदैन। भाषाको नामको अगाडि हामीलाई कुनै पनि आर्टिकल प्रयोग गर्दैन। जस्तै कि नेपाली, नेपाली एउटा भाषा हो, नेपाली, इङ्ग्लिस, बङ्गाली, थारू, चाइनिज, कोरियन, उर्दू, भोजपुरी इत्यादि भाषाहरूको नामको अगाडि हामी कुनै पनि आर्टिकलको प्रयोग गर्दैन। जस्तै कि हामी भन्न सक्छौँ, सेन्टेन्समा भन्न सक्छौँ आई स्पिक इङ्ग्लिस, आई स्पिक इङ्ग्लिस। अब हामी भन्दैन नि आई स्पिक इङ्ग्लिस भन्दैनौँ। त्यस्तै यदि हामीले भोजपुरी भन्न सक्छौँ भने आई क्यान स्पिक इङ्ग्लिस, आई क्यान स्पिक भोजपुरी, आई क्यान स्पिक भोजपुरी। हामीले भन्दैन आई क्यान स्पिक अ भोजपुरी। त्यस्तै हामी भाषाको नामको अगाडि हामी कुनै पनि आर्टिकल प्रयोग गर्दैन, भाषाको नामको अगाडि आर्टिकलको प्रयोग गर्दैन। त्यस्तै भाइ बहिनी तपाईँले थाहा भइसकेछ कि भाषाको नामको अगाडि हामीले आर्टिकल प्रयोग गर्नु हुँदैन। प्रिय साथी भाइ बहिनीहरू, अब तपाईँले हेर्न सक्नुहुन्छ बिफोर द नेम्स अफ ल्याङ्ग्वेज, बिफोर द नेम्स अफ ल्याङ्ग्वेज, नेपाली, हिन्दी, बङ्गाली, थारू, चाइनिज इट्सेट्रा। त्यस्तै भाइ बहिनीहरू यो पनि बुझ्नुभयो बिफोर द नेम्स अफ ल्याङ्ग्वेज। त्यस्तै भाइ बहिनीहरू अब अर्को पनि इक्जाम्पल हेर्न सक्नुहुन्छ बिफोर द सब्जेक्ट, वी कान्ट युज आर्टिकल बिफोर द सब्जेक्ट्स, बिफोर द नेम अफ सब्जेक्ट्स, बिफोर द सब्जेक्ट्स, यानि कि विषयहरूको, सब्जेक्ट्सहरूको नामको अगाडि हामीले आर्टिकलको प्रयोग गर्नु हुँदैन। प्रिय साथी भाइ बहिनीहरू, जस्तै तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो विषयहरू के हुन्छ, नेपाली, इङ्ग्लिस, म्याथ, साइन्स, सोसल, पपुलेसन, हेल्थ, कम्प्युटर, यी विषयहरूको नामहरू छन्। यस्ता यस्ता नाम विषयको नामहरू यदि आउँछ भने त्यहाँ हामी कुनै पनि आर्टिकल प्रयोग नगर्ने। त्यस्तै भाइ बहिनीहरू अर्को हेर्ने भने हामी हेर्न सक्छौँ, जस्तै कि यहाँ लेखेको छ बिफोर द नेम्स अफ गेम्स, बिफोर द नेम्स अफ गेम, खेलहरूको नामको अगाडि हामीले कुनै पनि यस्तो आर्टिकलको प्रयोग गर्दैनौँ। खेलको नामको अगाडि आर्टिकल प्रयोग गर्नु हुँदैन। जस्तै कि तपाईँले थाहा छ खेलको नामहरू धेरै खेल हामी खेल्छौँ, फुटबल, भलिबल, टेनिस, बास्केटबल, कबड्डी, क्रिकेट इट्सेट्रा यस्तो नामहरू छन्। खेलको नामहरू यदि आउँछ भने हामीले त्यहाँ आर्टिकलको प्रयोग नगर्ने। जस्तै कि हामीले यहाँ लेखेको छु फुटबल, भलिबल, टेनिस, बास्केटबल, क्रिकेट भने यदि हामीले भन्छौँ भने यस्तै सबैमा काटेर यसको अगाडि आर्टिकल प्रयोग हुँदैन। हामी यस्तै भनिदिन्छौँ फुटबल, भलिबल, टेनिस, त्यस्तै बास्केटबल, क्रिकेट इट्सेट्रा कुराहरू हामी भन्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू जस्तै हामी भन्छौँ आई प्ले फुटबल, आई प्ले फुटबल, आई प्ले फुटबल। अब आई प्ले फुटबल हामी भनिरहेको छु भने जस्तै प्ले फुटबल भनिरहेको छौँ, हामी यो भनिरहेको छैन कि आई प्ले अ फुटबल, यस्तो त भन्दैनौँ हामी यस्तो भन्छौँ कि आई प्ले फुटबल, आई प्ले फुटबल, हामी यो भन्दैन कि आई प्ले अ फुटबल। त्यस्तैले हामीले यहाँ पनि यो सेन्टेन्समा पनि हामी एको प्रयोग गरिरहेको छैन, आर्टिकल प्रयोग गरिरहेको छैन। जस्तै हामी लेखेर हेर्न सक्छौँ, जस्तै कि यहाँ हेर्न ठाउँ छ हाम्रो, यहाँ हामी कतै हेर्नु, यहाँ लेख्न सक्छु म आई प्ले क्रिकेट, आई प्ले क्रिकेट। यदि यस्तो आउँछ भने तपाईँले सोच्नुपर्ने हो यहाँ अब यो क्रिकेट छ, अब क्रिकेटको अगाडि के प्रयोग गर्ने, यहाँ कुन आर्टिकल प्रयोग गर्ने। यहाँ दिएको छ, अप्सनमा दिएको छ ए दिएको हुनसक्छ, एन दिएको हुनसक्छ र त्यस्तै द दिएको पनि हुनसक्छ। त्यस्तै भाइ बहिनीहरू अब आई प्ले क्रिकेट, आई प्ले क्रिकेट, अब आई प्ले क्रिकेट छ भने यसमा हामी के गर्ने, अब त क्रिकेट छ, अब हेर्नु यो के हो, यो चाहिँ हाम्रो के हो, इट इज अ नेम अफ नेम्स अफ गेम, नेम अफ गेम, यो चाहिँ खेलको एउटा नाम हो। अब खेलको नामको अगाडि हामीले आर्टिकल कुनै पनि प्रयोग गर्नु पर्दैन, कुनै पनि आर्टिकल हामी चाहिँ खेलको नामको अगाडि आर्टिकल प्रयोग गर्दैन। त्यसैले हामी के गरिदिन्छौँ, यहाँ कट गरिदिन्छौँ, कटिस गरिदिन्छौँ, नथिङ गरिदिन्छौँ। त्यस्तै भाइ बहिनीहरू अब तपाईँले जान्न सक्नुहुन्छ अर्को जानु अब कहाँ नगर्ने प्रयोग भने बिफोर द प्राइमेरी पर्पज अफ द फ्लोइङ नाउन्स, बिफोर द प्राइमेरी पर्पज अफ द फ्लोइङ नाउन्स, स्कुल, कलेज, टेम्पल, मार्केट, युनिभर्सिटी इट्सेट्रा धेरै कुराहरू यस्तो हुनसक्छ भाइ बहिनी। जस्तै तपाईँहरू अझ हस्पिटल, स्कुल, चर्च, मस्जिद
इत्यादि यस्ता कुराहरू छन् जहाँ हामी यदि प्राइमरी पर्पजको लागि प्रयोग भइरहेछ भने त्यहाँ हामी आर्टिकल प्रयोग नगर्ने, तर सेकेन्डरी पर्पजको लागि त्यही भइदिएमा त्यहाँ हामी के गर्ने, द को प्रयोग चाहिँ गर्ने। प्रिय साथी भाइ बहिनीहरू, जस्तै अब हेर्न सक्छौँ कि कहाँ कहाँ हामी नगर्ने भनेर। जस्तै कि अब स्कुल छ, अब स्कुलमा मेन उद्देश्य के हो, कुन पर्पज उद्देश्य, प्राइमरी उद्देश्य के हो भने त्यसमा या त पढ्नको लागि जान्छ या त पढाउनको लागि जान्छ। पढ्न या पढाउनको लागि गइरहेछ भने त्यो प्राइमरी पर्पज भयो। त्यस्तो सिचुएसनमा हामी त्यहाँ कुनै पनि आर्टिकल प्रयोग गर्दैन। बट स्कुलमा हामी कसैसँग भेट्नु, कुनै साथीसँग फोन गर्छु, कुरा गर्छु, कहीँ आउनु छ भन्छु, हेलो साथी आउनु भेट्छु, फलानु स्कुलमा आउनु, त्यहाँ स्कुलमा भेट्छु। र त्यो स्कुलमा यदि गइरहेछ भने हामी त्यहाँ हाम्रो कसैसँग भेट्नको लागि गइरहेछ भने त्यो स्कुल भेट्ने ठाउँ होइन, पढ्नको लागि मेन उद्देश्य बनाएको छ, पठन पाठन गर्नको लागि बनाएको छ, तपाईँको भेटघाट गर्ने चौतार त बनाएको होइन। यदि हामी त्यो सेकेन्डरी पर्पजलाई गएको छौँ त्यहाँ त्यस्तो चिजमा दको प्रयोग गर्नु, तर सेकेन्डरी पर्पज भइरहेको छैन। यदि प्राइमरी पर्पज छ भने त्यहाँ हामी के गर्ने भने चाहे त्यहाँ केही पनि आर्टिकल, कुनै पनि आर्टिकल प्रयोग नगर्ने। त्यस्तै भाइ बहिनीहरू, अब अर्को कुरा मन्दिर, टेम्पल। अब टेम्पलमा हेर्नु भाइ बहिनीहरू, टेम्पलमा प्राइमरी पर्पज के हो, प्राथमिक उद्देश्य के हो भने त्यसमा प्रे गर्नलाई, पूजा आर्जन गर्नको लागि हामी जान्छौँ त्यहाँ होइन, पूजा पाठ गर्नको लागि जान्छौँ। तर पूजा पाठ गर्न जान्छौँ जो प्राइमरी पर्पज भयो, यस्तो कुरा आउँछ भने त्यहाँ हामी कुनै पनि आर्टिकल प्रयोग नगर्ने। तर त्यही चाहिँ आइहाल्छ त्यसमा कि मन्दिरमा नै भन्छु म, आऊ भाइ साथी त्यहीँ भेट्छौँ। अब त्यहाँ पनि भेट्नलाई बोलाएको छु कसैले, हामी त्यो भेटघाट गरिरहेको छु भने त्यो चाहिँ कि हाम्रो सेकेन्डरी पर्पज भयो। त्यो सेकेन्डरी पर्पज भयो भने त्यो चाहिँ के भयो, हाम्रो त्यहाँ हामी दको प्रयोग गर्छौँ। कुनै मिटिङ गर्नु छ कुनै साथी भाइसँग, त त्यहाँ भन्छौँ मन्दिरमा आउनु, मिटिङ सिटिङ हुन्छ। त्यति त्यो मन्दिरमा मिटिङ गर्नको लागि थोरै छ, मन्दिरमा पूजा पाठ गर्नको लागि छ। त्यो पूजा पाठ प्राइमरी पर्पज भयो, र त्यहाँ मिटिङ गर्न गएर त्यो हाम्रो के हो, सेकेन्डरी पर्पज। जुन मिटिङ छ त्यो मिटिङमा हामी के गर्ने भने त्यहाँ द प्रयोग गर्ने, तर जुन पूजा पाठ गर्न जान्छ भने त्यहाँ चाहिँ हामी के गर्ने, कुनै पनि आर्टिकल प्रयोग नगर्ने। त्यस्तै भाइ बहिनीहरूको पनि हामी हेर्न सक्छौँ। हस्पिटलले पनि त्यस्तो, हस्पिटलमा पनि लिन सक्नुहुन्छ। कुनै धेरै फेमस हस्पिटल छ, कुनै सहरमा जान्छ हामी, अनि त्यहाँ हामी कुनै मान्छे साथीसँग भेट्छौँ भने स्वाट के भन्छ, कुनै सोध्छ कि कहाँ भेट्ने साथी, त यति बजी आउनु न फलानु हस्पिटलमा भेट्छु म, त्यहीँ हस्पिटलतिर आउनु न। अब त्यो हस्पिटलमा जानुको अर्थ के हो तपाईँको, त्यो हस्पिटलमा के गर्न जानु, त्यसलाई केही चेक जाँच गर्न, या त डक्टर हुन्छ चेक गर्न जानु, या त चेक गर्न जानु, यो चाहिँ मेन काम हो, त्यहाँको उद्देश्य त्यो हो। तर तपाईँ कसैमा भेट्न गइराख्नु भएको छ कि यस्तो इन्जोय गर्न गइराख्नुहुन्छ, त्यो भनेको हो सेकेन्डरी पर्पज हो। त सेकेन्डरी पर्पज आउने बित्तिकै तपाईँले दको प्रयोग गर्नु होला, तर प्राइमरी पर्पज आउँछ भने तपाईँले केही पनि आर्टिकल प्रयोग नगर्नु भाइ बहिनी। त्यस्तै अर्को हेर्ने हो भने भाइ बहिनीहरू, कलेज पनि त्यस्तो हो, मार्केट पनि त्यस्तै हो भाइ बहिनीहरू। अब हेर्नु अर्को, बिफोर इनडेफिनिट प्लुरल, बिफोर indefinite plural and uncountable noun, before indefinite plural and uncountable noun। indefinite plural noun को अगाडि र uncountable noun को अगाडि पनि हामी आर्टिकलको प्रयोग गर्दैनौँ, हामीले आर्टिकल प्रयोग गर्नु हुँदैन। जस्तै कि तपाईँ धेरै इक्जाम्पल हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, जस्तै काउ, त्यो काउ त सिङ्गुलर छ त हामी प्रयोग गरिदिन्छौँ, बट त्यही यदि आउँछ काउज, बट त्यही आउँछ काउज। अब काउज आयो भने हामी के गर्ने, त्यहाँ कुनै पनि आर्टिकल प्रयोग नगर्ने, गर्दैनौँ हामी। किन गर्दैनौँ, किनभने त्यहाँ चाहिँ के हो, काउज इन्डेफिनिट प्लुरल भइरहेको छ, त्यहाँ हामी नगर्ने कुनै पनि आर्टिकल प्रयोग। त्यस्तै वाटर, वाटर पानी, अब वाटर आयो भने चाहिँ तपाईँ पानी हो, पानी के हो भने तपाईँको अनकाउन्टेबल नाउन भयो, त्यसैले यसको बारे हामी पनि के गर्छौँ, आर्टिकल प्रयोग गर्दैनौँ। त्यस्तै साथीभाइ बहिनीहरू, वाटर, काउज, पेन्स, ब्रेड, अल, राइस, साल्ट, सुगर, स्यान्ड, इट्सेट्रा नामहरू छन्, इत्यादि यस्तो नामहरू छन् जसको अगाडि हामी कुनै पनि आर्टिकलको प्रयोग गर्दैनौँ। जस्तै तपाईँ हेर्नुभयो वाटर, काउज, पेन्स, ब्रेड, अल्स, इट्सेट्रा यी नामहरू हुन् जसको अगाडि हामी आर्टिकल प्रयोग गर्दैनौँ। यदि त्यो नाउन चाहिँ इन्डेफिनिट प्लुरल छ, के छ भने इन्डेफिनिट प्लुरल छ र चाहिँ तपाईँको त्यो अनकाउन्टेबल नाउन छ भने त्यहाँ हामी के गर्छौँ भने कुनै पनि आर्टिकलको प्रयोग गरिँदैनौँ। त्यस्तै साथीभाइ बहिनीहरू अर्को के हो भने, अर्को हामी हेर्न सक्छौँ, बिफोर अ पोसेसिभ एडजेक्टिभ फलोड बाई अ नाउन। त्यहाँनिर सुन्नु ल भाइ बहिनीहरू, बिफोर अ पोसेसिभ एडजेक्टिभ फलोड बाई अ नाउन, पोसेसिभ एडजेक्टिभको अगाडि पनि हामी आर्टिकलको प्रयोग गर्दैनौँ। जस्तै यो नाउन हो, जस्तै कि हामी भन्छौँ
हिज बुक, हिज बुक, त हिज बुक अगाडि हामी कुनै पनि आर्टिकलको प्रयोग गर्दैनौँ। जस्तै कि हर बुक, हिज पेन, पेन, माई ब्याग, योर पेन, यस्तोको अगाडि हामी कुनै पनि आर्टिकल प्रयोग गर्दैन। हामी त्यस्तो भन्दैन दिस इज अ योर पेन भन्छौँ, भन्दै सिधै भन्छौँ दिस इज योर पेन। यदि यही मार्कर छ भन्नु छ यो मेरो मार्कर हो, दिस इज माई मार्कर, दिस इज माई मार्कर, यो भन्दैन दिस इज माई अ मार्कर, यस्तो भन्दैन हामी। दिस इज माई अ द मार्कर यस्तो भन्दैन, सिधै भन्छ दिस इज माई मार्कर। त्यसैले भाइ बहिनीहरू तपाईँले बुझिसक्नु भयो होला, त्यहाँ बुझ्नु भइरहेछ कि हामी यहाँ प्रयोग के गर्ने के नगर्ने। जस्तै तपाईँ हेर्नुभयो हर बुक, हिज बुक, देयर हाउस, यस्तो नाउँ अगाडि हामी के गर्ने कुनै पनि आर्टिकल प्रयोग नगर्ने। त्यस्तै भाइ बहिनीहरू अब हाम्रो आएछ तपाईँले जान्नुभयो बिफोर द नेम्स अफ गेम्स, बिफोर द प्राइमेरी पर्पज अफ द फ्लोइङ नाउन्स सच एज स्कुल, कलेज, टेम्पल, युनिभर्सिटी, मार्केट एटसेट्रा यस्तो नामहरू छन्। त्यस्तै भाइ बहिनीहरू बिफोर इन्डिफिनिट प्लुरल एन्ड अनकाउन्टेबल नाउन, इन्डिफिनिट प्लुरल र अनकाउन्टेबल नाउनको अगाडि हामी कुनै पनि आर्टिकलको प्रयोग गर्दैनौँ। त्यस्तै भाइ बहिनीहरू अर्को आयो बिफोर अ पोसेसिभ एड्जेक्टिभ, बिफोर अ पोसेसिभ एड्जेक्टिभ अफ फलोड बाई अ नाउन, बिफोर अ पोसेसिभ एड्जेक्टिभ फलोड बाई अ नाउन सच एज हर बुक, हिज बुक, देयर हाउस, माई हाउस, योर हाउस, हर हाउस, एटसेट्रा यस्तो कुराहरू आउँछ भने त्यहाँ हामी कुनै पनि आर्टिकलको प्रयोग गर्दैनौँ। त्यस्तै भाइ बहिनीहरू बिफोर सम एक्सप्रेसन्स, बिफोर सम एक्सप्रेसन्स जस्तै कि होम, ह्यान्ड, फुट, नाइट, डिमान्ड। Listen once again, home, hand, foot, night, demand, यस्ता नामहरूको अगाडि हामी कुनै पनि आर्टिकलको प्रयोग नगर्ने। हामी नभन्ने अ होम, द होम यस्तो भन्ने हुँदैन, सिधै हामी काटिदिने यसलाई, कुनै पनि आर्टिकल प्रयोग नगर्ने। ह्यान्ड चाहिँ त्यहाँ नगर्ने, हामी फुटको एड पनि नगर्ने, फुटको एड यस्तो कुराहरू हामी थाहा हुनु पर्यो। त्यस्तै भाइ बहिनीहरू अर्को हेर्ने भने बिफोर प्रोपर abstract and material nouns, before proper abstract and material nouns। बताइरहनु भाइ बहिनीहरू यसो अर्थ पनि छ प्रोपर नाउनको अगाडि पनि आर्टिकल प्रयोग नगर्ने, अब्स्ट्रेक्ट नाउनको अगाडि पनि आर्टिकल प्रयोग नगर्ने र मेटेरियल नाउनको अगाडि पनि हामी आर्टिकल प्रयोग नगर्ने। अब त्यस्तै साथी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू अब तपाईँ हेर्न सक्नुहुन्छ प्रोपर नाउनको अगाडि कसरी नप्रयोग गर्ने। अब प्रोपर नाउन भने के हो, खास नाम हो। जस्तै कि म टिचर छु, मेरो नाम त बेग्लै छ होला, मेरो नाम चाहिँ राम विश्वास महतो, जो राम विश्वास महतो त्यो के हो तपाईँको प्रोपर नाउन हो, त्यस अगाडि हामी कुनै पनि आर्टिकल प्रयोग नगर्ने। त्यस्तै साथी भाइ बहिनीहरू अर्को हामी हेर्ने हो भने जस्तै कि सीता इज अ नर्स, सीता इज अ नर्स। अब जुन सीता छ त सीता के हो प्रोपर नाउन हो, स्पेसल नाउन हो भने यसको अगाडि हामी कुनै पनि आर्टिकल प्रयोग नगर्ने त नगर्ने। त्यस्तै साथी भाइ बहिनीहरू अब अर्को हेरौँ हामी, त्यस्तै सिमरनगढ। अब सिमरनगढ पनि के हो, एउटा हाम्रो प्रोपर नाम नै हो। त प्रोपर नाम हो भने, प्रोपर नाउन हो भने यसको अगाडि पनि हामी कुनै पनि आर्टिकल प्रयोग नगर्ने, यसको अगाडि पनि कुनै पनि आर्टिकललाई प्रयोग नगर्नु। त्यस्तै भाइ बहिनीहरू अझ धेरै प्रोपर नाउनहरू छ जस्तै त्यसको नाम राखेको हुन्छ, त्यसको अगाडि हामी आर्टिकल प्रयोग नगर्ने। अब त्यस्तै भाइ बहिनीहरू अब्स्ट्रेक्ट नाउन, अब्स्ट्रेक्ट नाउनको अर्थ यस्तो हुन्छ जसलाई हामी न हेर्न सक्छौँ न छुन सक्छौँ, मात्र फिल गर्छौँ, जसलाई न हामीले छुन सक्छौँ न हेर्न सक्छौँ, मात्र फिल गर्छौँ। जस्तै कि तपाईँको एयर, हावा। अब हावाको अगाडि हामी कुन आर्टिकल प्रयोग गर्ने, हावाको अगाडि कुन आर्टिकल प्रयोग गर्ने, कुनै पनि आर्टिकल प्रयोग नगर्ने, किनभने हाम्रो अब्स्ट्रेक्ट नाउन हो, यसलाई हामी हेर्न सक्दैनौँ न छुन सक्छौँ, मात्र फिल गर्दछौँ। त्यस्तै लभ, तपाईँको लभ। अब लभ के हो, माया के हो। अब म तपाईँले कति माया गर्छु, तपाईँ कति मलाई माया गर्नुहुन्छ, यो त मात्र फिल गर्नुपर्ने कुरा हो, महसुस गर्नुपर्ने कुरा हो। तपाईँले नहेर्न सक्नुहुन्छ, न म हेर्न सक्छु, न तपाईँ छुन सक्नुहुन्छ, न म छुन सक्छु, मात्र तपाईँ पनि फिल गर्न सक्नुहुन्छ, म पनि फिल गर्न सक्छु। यस्तो नाम छ लभ, माया। त भने यसको अगाडि पनि हामी कुनै पनि आर्टिकल प्रयोग नगर्ने। घृणा, हेट,
धेरै भाइ बहिनी यदि भनिराख्नु भएको छ आरबी सर मलाई धेरै माया गर्नुहुन्छ, आरबी सर मलाई धेरै माया गर्नुहुन्छ। अब आरबी सर उहाँले कति माया गर्छ अब त्यो त हेर्नुपर्ने कुरा होइन, हेर्न सकिँदैन, मात्र फिल गर्न सकिन्छ कि गर्छ कि गर्दैन, यस्तो गर्नुहुन्छ कि गर्नुहुँदैन। अब तपाईँले अब फिल गर्न सक्नुहुन्छ न, हेर्न सक्नुहुन्छ नि, त्यो मायालाई छुन सक्नुहुन्छ वा घेर्नलाई छुन सक्नुहुन्छ। कति भाइ पनि भन्नुहुन्छ कि मेरो साथी मलाई मान्नु हुँदैन, अलिकति मलाई मान्दैन। अब त्यो मान्दैन कहाँ हामी हेर्न सक्दैन, कतिवटा खुट्टा छ न, हात छ न, गोड छ, त्यो हेर्नै सक्दैन। त्यसैले त्यस्तो नाउँलाई हामी के गर्ने अब्स्ट्याकल भन्छौँ। र त्यसको अगाडि हामी के गर्छौँ भने चाहिँ तपाईँको कुनै पनि आर्टिकल प्रयोग गर्दैन। सुन्दरता ब्युटीले पनि हेर्न सक्छौँ र छुन सक्छौँ, हामी त्यहाँ मात्र महसुस गर्छौँ। त्यसैले हामी के गर्छौँ त्यहाँ कुनै पनि आर्टिकल प्रयोग गर्दैन। त्यस्तै भाइ बहिनीहरू अर्को नै हाम्रो मेटेरियल नाउन भन्दाखेरि जस्तै तपाईँले हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, जस्तै कि तपाईँको भइहाल्यो त्यो गोल्ड, सोइल, ओइल, सैन्ड, मनी, वाटर, मिल्क, ये सब के हो मेटेरियल नाउन। जुन सब यस्तो हुन्छ जुन वस्तुबाट कुनै चिज बनाउन सकिन्छ भने त्यस्तो वस्तुले चाहिँ के भन्छ भने मेटेरियल नाउन भनिन्छ। भने यस्तो नाउनहरूको अगाडि हामी कुनै पनि आर्टिकलको प्रयोग गर्दैनौँ, कुनै पनि आर्टिकल प्रयोग गर्नु हुँदैन। अब साथीभाइ बहिनीहरू तपाईँले थाहा भइसकेछ कि कहाँ प्रयोग गर्ने र कहाँ प्रयोग नगर्ने। जस्तै अब सुन भयो गोल्ड, अब गोल्ड अगाडि के आर्टिकल प्रयोग गर्ने, कुनै पनि आर्टिकल प्रयोग नगर्ने। त्यस्तै साथीभाइ बहिनीहरू अब तपाईँले थाहा भइसक्यो गोल्ड अगाडि नगर्ने, जस्तै कि अब कपर यसको अगाडि पनि नगर्ने, स्टिल यसको अगाडि पनि नगर्ने, मार्कर अब मार्करको नाम दिएको हुन्छ स्पेसल, त्यसको अगाडि कुनै पनि आर्टिकल प्रयोग नगर्ने। त्यस्तै साथीभाइ बहिनीहरू अब हेर्नु अब्स्ट्याकल नाउनमा अझ पर्न सक्छ लभ, हेट, प्राउड। जस्तै कि कुनै हामी राम्रो काम गर्छौँ भने भन्नु सबै सरल भन्नुहुन्छ वेल डन, आइ एम प्राउड अफ यु, थ्याङ्क यू, आइ एम प्राउड अफ यु, यस्तो कुरा भन्नुहुन्छ कङ्ग्रेचुलेसन, आइ एम प्राउड अफ यु। उहाँ हामी भन्दा के खुस हुनुहुन्छ, अब कति खुस हुनुहुन्छ त्यो त फिल गर्नुपर्ने कुरा हो, त्यो छुन सक्दैन हेर्न सक्छ, यस्तो कुरा हो। जस्तै कि कुनै बच्चाले राम्रो गर्यो भने हामी भन्छौँ कि आइ एम प्राउड अफ यु, आई एम प्राउड अफ यु। कुनै राम्रो काम गरिदिन्छ बच्चाहरू भने चाहेको जस्तो गरिदियो भने हामी भन्छौँ आइ एम प्राउड अफ यु, आई एम प्राउड अफ यु। अब त्यो प्राउड अफ यु भन्यो भने अब म कति उसँग प्राउड छु अब त्यो त मलाई थाहा छ र उसले थाहा छ। अब उसले त हेर्न सक्छ न, उसले छुन सक्छ न, मैले पनि छुन सक्छु न, म हेर्न सक्छु न, उसले हेर्न सक्छ, मात्र हामी फिल गर्छौँ। त्यसैले हामी प्राउडले पनि लिन सक्छौँ। यस्तो नाउनको अगाडि हामी कुनै पनि आर्टिकलको प्रयोग नगर्ने। त्यस्तै साथीभाइ बहिनीहरू अर्को हेर्ने भने काइन्ड, दयालु, काइन्ड। अब काइन्ड अब मायालु, अब कति माया कति हो, कति काइन्ड हो त्यो तपाईँले थाहा छ न, मलाई थाहा छ, त्यो मात्र महसुस गरौँ, न छुन सक्नुहुन्छ न हेर्न सक्नुहुन्छ, मात्र फिल गर्छौँ भने यसलाई पनि हामी के गर्छौँ अब्स्ट्र्याक्ट नाउन भन्छौँ। त्यस्तै साथीभाइ बहिनीहरू अनेस्टी, अब त्यसमा कति इमान्दारता छ कि बेइमानता छ, बेइमानी छ, अब त्यो त हामीले न हेर्न सक्छौँ न छुन सक्छौँ, मात्र फिल गर्छौँ धेरै बेइमान छन्, धेरै त्यो छ, हेर्न थोरै सकिरहेका हुन्छौँ। त्यस्तै साथीभाइ बहिनीहरू अब जुन तपाईँ मेटेरियलमा हेर्नुभयो गोल्ड, सोइल, ओइल, हनी, वाटर, मिल्क, यो सबै के हो तपाईँको त्यो मेटेरियल नाउन हो। यसको नामको अगाडि पनि हामी कुनै पनि आर्टिकल प्रयोग नगर्ने। त्यस्तै भाइ बहिनीहरू हामीले युज गर्नु हुँदैन बिफोर होम, होमको अगाडि पनि हामीले कुनै पनि आर्टिकल प्रयोग गर्नु हुँदैन। जस्तै भाइ बहिनीहरू यहाँ हेर्न सक्छौँ हामी, जस्तै कि होममा जस्तै के प्रयोग गर्दा जस्तै कि हरी रिटर्न होम स्टडी, हरी रिटर्न होम स्टडी, हरी रिटर्न होम हरी रिटर्न होम स्टडी। और जुन यहाँ होम छ भने होमको अगाडि हामी कुनै पनि आर्टिकल प्रयोग नगर्ने, यसलाई हामी के गर्ने भने काटिदिने। त्यस्तै साथीभाइ बहिनीहरू अब तपाईँ हेर्न सक्नुहुन्छ कहाँ कहाँ हामी गइरहेछौँ, कहाँ कहाँ गइरहेका छैनौँ भनेर। त्यस्तै साथीभाइ बहिनीहरू जस्तै भने भर्खर जसरी हेरे कि रोगको नामको अगाडि हामीले कुनै पनि आर्टिकल प्रयोग गर्नु हुँदैन, रोगको अगाडि कुनै पनि आर्टिकल प्रयोग हामी गर्दैनौँ। त्यस्तै जस्तै कि डायरिया, फिभर, डायबिटिज, इन्फ्लुएन्जा, टाइफोइड, मलेरिया, निमोनिया, मिनिजाइटिस, यस्तो कुराहरू भन्ने गर्छ। जस्तै कि फिभर isn't itself a disease, he is suffering from pneumonia। सबले हामी भन्छौँ कि